वास्तवमा भन्नुपर्दा सपना भनेको हाम्रो अवचेतन मनमा भएका कुराहरूलाई हामी सामुन्ने देखाउने स्रोत हो भन्न सकिन्छ। हरेक संस्कृतिले सपनालाई भिन्न भिन्नै दृष्टिकोणले हेर्ने गर्दछ भने हरेकले आफ्नै तरिकाले सपनालाई व्याख्या गर्ने गर्दछन्। कसैले सपनालाई मानिसको मनोविज्ञान बुझ्ने माध्यमको रूपमा हेर्ने गर्दछन् भने कसैले यसलाई अलौकिक शक्तिको रूपमा पनि हेर्ने गर्दछन्। त्यसै गरी मन्दिर गएको सपनालाई पनि थुप्रै दृष्टिकोणले हेर्न सकिन्छ, साथै थुप्रै तरिकाले व्याख्या गर्न सकिन्छ। मन्दिरको सपनालाई कसरी अर्थ्याउने? मन्दिरको सपनालाई सही तरिकाले अर्थ्याउनको लागि तपाईँको जीवनमा के कस्ता घटनाहरू घटिरहेका छन् भनेर ध्यान दिनु जरुरी हुन्छ। तपाईँले कस्तो किसिमको मनोवैज्ञानिक अनुभवहरू भोगिरहनु भएको छ अनि मन्दिरको सपनाको प्रकृति कस्तो छ भनेर पनि बुझ्नुपर्छ। यति बुझिसक्नु भएपछि तपाईँले सही तरिकाले उक्त सपनालाई अर्थ्याउन सक्नुहुन्छ। मनको भार साँच्चै भन्ने हो भने मन्दिर भगवानहरूको घर हो र मानिसको मनको भार बिसाउने पवित्र ठाउँ हो। यो यस्तो ठाउँ हो जहाँ मानिसहरू आफ्ना प्रार्थना, प्रश्न अनि व्यग्रता पोख्ने गर्दछन्। जब दुःख, कष्ट अनि अनिष्टले हाम्रो दिमागलाई घेर्न थाल्छ तब मनलाई शान्त पार्न अनि एकछिनको लागि सबै कुराहरू भुलाउनको लागि हामी मन्दिर जाने गर्छौँ। कतिपय मानिसहरू त भगवान्प्रति धन्य भएर पनि मन्दिर धाउने गर्दछन्। त्यसैले मन्दिर गएको सपना देख्नुभयो भने तपाईँको मनले शान्त ठाउँ अनि पवित्र ठाउँ खोजिरहेको छ भनेर बुझ्न सकिन्छ, जहाँ कुनै किसिमको नकारात्मक भावनाले घेर्न सक्दैन। भाकल कहिलेकाहीँ मन्दिरको सपनालाई अलौकिक शक्ति र भगवान्ले मानिससँग अन्तर्क्रिया गर्न खोजिरहेको छ भनेर पनि बुझ्न सकिन्छ। सपनामा मन्दिर देख्दा भगवान्ले तपाईँलाई दिनुभएको आशीर्वादको बदलामा धन्यवाद दिन बाँकी छ भनेर पनि बुझ्न सकिन्छ। त्यसैले आफ्ना अतीतलाई याद गर्नुहोस्। कतै तपाईँले मन्दिरमा गएर केही कुराको भाकल पो गर्नुभएको थियो कि? यदि त्यस्तो बाँकी छ भने कुनै विलम्ब नगरी भाकल गरेको मन्दिर जानुहोस् अनि ऋण चुक्ता गर्नुहोस्। दिव्य आश्वासन कहिलेकाहीँ मन्दिरको सपना देख्दा तपाईँलाई कसैले संरक्षण गरिरहेको छ अथवा कसैले तपाईँलाई आश्वासन दिइरहेको छ भनेर पनि बुझ्न सकिन्छ। मनोवैज्ञानिक हिसाबले हेर्नुपर्दा जब तपाईँ दुविधामा पर्नुहुन्छ अनि कसैको सहाराको आश गर्नुहुन्छ भने सपनामा मन्दिर देख्नुहुन्छ। यसको मतलब तपाईँलाई कसैले सुरक्षा दिएर राखिरहेको छ भन्न सकिन्छ र तपाईँले आफ्ना सबै पीर चिन्तालाई भुलेर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ धार्मिक हुनुहुन्छ अनि भगवान्प्रति विश्वास गर्नुहुन्छ भने नजिकैको मन्दिरमा गएर भगवानको दर्शन गर्न पनि सक्नुहुन्छ, ताकि तपाईँको विश्वास अझै बलियो होस्। अन्त्यमा हुन त यस्तो सपनाले कुनै ठोस अर्थ र व्याख्या बोकेको हुँदैन, तैपनि व्यक्तिगत परिस्थितिलाई ध्यानमा राखेर त्यसलाई बुझ्ने कोसिस गर्नु महत्त्वपूर्ण हुन आउँछ। आखिर सपना पनि त तपाईँकै मनको कुरा त हो, के थाहा त्यसलाई बुझ्दा कुनै एउटा ठुलो प्रश्नको उत्तर पो भेट्न सकिन्छ कि? फेरि तपाईँ कत्तिको धार्मिक हुनुहुन्छ भन्ने कुराले पनि त्यस्तो सपनाको अर्थमा प्रभाव पार्छ। यदि तपाईँ भगवान्प्रति पुरा विश्वास गर्नुहुन्छ भने यस्तो सपना देखेको बेलामा तपाईँको जीवनमा के कस्ता घटनाहरू घटिरहेका छन् भनेर बुझ्दा तपाईँको अवचेतन मनले तपाईँलाई के भन्न खोजिरहेको छ भनेर बुझ्न पनि सकिन्छ।